हेलो हजुर, नमस्कार। आज चाहिँ म निकै नै स्याड न्युज लिएर आएको छु। तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ चिया खाइरहेको छु, जुन चाहिँ चौरीको दुधको चिया हो। तर स्याड खबर चाहिँ यो हो कि होइन, जहाँ चाहिँ चौरीको बाछा मरा रहेछ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई गएर सो अफ गराउन गइरहेको छु। यहाँ चाहिँ आफ्नो बाछालाई चाहिँ छोडिराखेको छैन चौरीले। चौरी लास्टै स्याड मनमा छ, गई बसेको छ, कति नमिठो फिल गरेको छ। एउटा आमा हुनुको हुन्छ र अझै नमिठो फिल भइराखेको छ। चौरीले आफ्नो बाछालाई छोडिराखेको छैन। बुबा, यो बाछा कहिले पाएको रे? ए, हिजो पाएको है। कति समय भयो पाएको? 24 घन्टाभन्दा अलिक बेसी भयो। ए, चिना पनि हेर्नुहुन्छ दिजु? ए हजुर हजुर। ओ यसले दुध अब कहिलेबाट दिन्छ? हात लगाउने मान्छ र यसले मान्छ है। अब यो यसरी सोखमा कति समय बस्छ? ए, बगालसँग जान्छ अनि एक हप्तासम्म चाहिँ के खाने यसले? ए, यसले मलाई हान्छ कि हान्दैन दिजु छेउमा गयो भने? तल देख्न सक्नुहुन्छ, आँसु मरिरहेछ। यसो आमालाई एउटा मातृ शोक लागिराखेको छ। के भन्छ भाइ, पितृ शोक लागिरहेछ। दाजु बुझ्न सक्नुहुन्छ निश्चरा, म यसको धेरै क्लोज जान सकिरहेको छैन, किनकि ऊ रिसाइराखेको छ आफ्नो बच्चा मरेर। र एक हप्तासम्म चाहिँ यो काम पनि जाँदैन र अलिअलि खाना खान्छ भन्ने सुनिया छ। तपाईँले देख्न सक्नुहुन्छ यो चौरीको सिन, पेटमै बच्चा मरेको हुनाले आफ्नो बच्चालाई रुँगेर बसिरहेको अवस्था देखिन्छ। थाहा छैन उसको मनमा के गुज्रिराखेको छ, उसको दिमागमा के चलिराखेको छ। तर एउटा पशु भइकन पनि तपाईँले देख्न सक्नुहुन्छ एउटा छोरछोरीप्रतिको माया। त्यही आमालाई कहिले पनि खेला नगर्नुहोस्, माया गर्नुहोस् होइन। एउटा पशुले त आफ्नो आमा हुनुको दायित्व यसरी पुरा गर्छ भने होइन, मान्छेले कसरी पुरा गर्छ याद गर्नुहोस् ल। अनि यहाँ यतापट्टि देख्न सक्नुहुन्छ सानो बाछा, यो पनि चौरीकै बाछा हो। यो चाहिँ कति मजाले फुरुक फुरुक नाचेर बसेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेलो हेलो, यो ए बोय, वाट यु डुइङ? आई डुइङ ग्रेट। यो चाहिँ आनन्दले बसेको छ। हाई,